वेलकम टू स्मार्ट जीके में तपाईहरुलाई स्वागत छ। खरीदार तृतीय पद को लागि अत्याधिक महत्वपूर्ण तथा सुब्बा द्वितीय र हाम्रो अधिकृत को लागि पनि जानी राख्नुपर्ने सम्बन्धी र अन्य कार्यालयहरुबाट विज्ञापन गरिने पद को लागि पनि महत्वपूर्ण हुने गोरखापत्रको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। म पहिलो प्रश्न रहेको छ, नेपालको संविधानमा वार्षिक अनुमान बजेट पेश गर्ने सम्बन्धमा के कस्तो व्यवस्था छ? नेपालको संविधानमा वार्षिक रूपमा बजेट जुन पेश गरिन्छ त्यो सम्बन्धमा कस्तो व्यवस्था छ? जस्तै हामीलाई थाहा छ, विश्वमा दुईचोटी बजेट पेश गर्ने राष्ट्र फ्रान्स हो, दुई किसिमको बजेट चाहिँ भारत हो। नेपालको संविधानको धारा 119 मा राजस्व र व्ययको अनुमान सम्बन्धी व्यवस्था छ, जस अनुसार नेपाल सरकारका अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षका लागि संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा देखाएका विषयहरू खुलाई वार्षिक अनुमान बजेट पेश गर्ने व्यवस्था छ। संघीय संसदले पेश गर्ने हो, संघीय संसद भनेको केन्द्रलाई भन्छौँ हामी। संघीय संसदले पेश गर्ने र प्रादेशिक संसदहरूलाई कति जाने के गर्ने त्यो सबै प्रदेशले आफै बिहोर्छ। पहिलो रहेको छ व्यवस्था अनुसार राजस्वको अनुमान कति राजस्व आउन लागेको छ आर्थिक वर्षमा त्यो अनुसारको जहिले पनि हाम्रो हुन्छ। संघीय सञ्चित कोषमाथि व्यवहार हुने आवश्यक रकमहरू, संघीय विनियोजन ऐन बमोजिम व्यय हुने आवश्यक रकमहरू, अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याइएको खर्चको रकम र त्यस्तो खर्च अनुसारको लक्ष्य हासिल भयो भएन त्यसको विवरण र अर्थमन्त्रीले उपयुक्त बमोजिमको राजस्व र व्ययको अनुमान प्रत्येक वर्षको जेष्ठ 15 गते संघीय संसदमा पेश गर्ने व्यवस्था गरिएको छ। बजेट जहिले पनि घाटा बजेट हुन्छ। बजेटमा नाफा बजेट एकचोटि मात्र नेपालमा आएको हो 33-34 मा बेलामा अनि 2033-34 सालकोमा। त्यसपछि तपाईले कहीं पनि कुनै पनि देशमा पनि फाइदा बजेट नाफा बजेट हुँदैन, घाटा बजेटै आउने व्यवस्था हुन्छ। अमेरिका जस्तो ठाउँमा पनि नाफा बजेट, लन्डन जस्तो ठाउँमा जहाँनिर एकदमै 100% प्राकृतिक स्रोतको उपयोग भइसकेको छ त्यहाँनिर चाहिँ नाफा बजेट प्रस्तुत गर्ने गरिन्छ। नाफा बजेट र घाटा बजेट भनेको के? नाफा बजेट भनेको आय बढी हुने व्यय कम हुने, भनेपछि कमाई भन्दा खर्च कम भयो भने त्यो नाफा बजेट, कमाई भन्दा खर्च बढी भयो भने त्यो घाटा बजेट। त्यही भएर कमाई भन्दा खर्च बढी हुन्छ जहाँ पनि, त्यही भएर घाटा बजेटकै चलन छ विश्वभरि। मूल्य अभिवृद्धि करमा कर छुट र शून्य दर भनेको के हो उल्लेख गर्नुहोस्। मूल्य अभिवृद्धि कर भनेको भ्याट कहिलेदेखि लागू भएको? 2054 सालदेखि। सुरुमा 10% थियो, पछि 13%मा पुर्याइयो र 69 सालदेखि 68 सालदेखि यसलाई मङ्सिर 1 गतेलाई कर दिवस भनेर मनाउँदै आइएको छ। वस्तु तथा सेवाको मूल्य बढ्दा बढेको मूल्यमा लाग्ने कर मूल्य अभिवृद्धि कर हो। यो वस्तु तथा सेवाको खरीद मूल्य र बिक्री मूल्य बीचको अन्तरमा लाग्ने कर हो। वस्तु तथा सेवामा लाग्ने यो कर फराकिलो आधार भएको आधुनिक कर हो। यसको दायरा फराकिलो भए पनि खास गरी आधारभूत आवश्यकता वस्तु, आधारभूत कृषि उत्पादन, संस्कृति, कलात्मक एवं कालीगर जस्ता वस्तु तथा सेवाको खरीद बिक्रीको कारोबारमा मूल्य अभिवृद्धि कर लगाइदैन, यसलाई कर छुट भनिन्छ। कर छुटको कारोबार गर्नेले मूल्य अभिवृद्धि करमा दर्ता हुनु पर्दैन, बिक्रीमा कर संकलन गर्न पाइँदैन, खरिदमा तिरेको कर कट्टी गर्न पाइँदैन, यसमा कर कट्टी र कर फिर्ता हुँदैन। मूल्य अभिवृद्धि कर ऐन 2052 को अनुसूची 1 मा कर छुट हुने वस्तु र सेवा उल्लेख गरिएको छ। त्यसैगरी मूल्य अभिवृद्धि करको दायरामा ल्याइएको तर कर छुट दिने खोजिएको वस्तु तथा सेवाको बिक्रीमा लगाइने दरलाई शून्य दर भनिन्छ। कर छुट करको दायरा बाहिर हुन्छ भने शून्य दर करको दायरा भित्र हुन्छ। शून्य दरमा करमा दर्ता हुनु पर्दछ, कर कटी र कर फिर्ता गर्न पाइन्छ। मूल्य अभिवृद्धि कर ऐन 2052 को अनुसूची 2 मा शून्य दर लाग्ने वस्तु र सेवा उल्लेख गरिएको छ। कुनै वस्तु तथा सेवाको कारोबारलाई वित्तीय प्रोत्साहन गर्न पर्यो भने शून्य दर लागू हुन्छ। कुनै वर्ग एवं समुदायलाई विशेष सुविधा दिन शून्य दर लागू हुन्छ। त्यस्तै प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरी निकासीलाई प्रोत्साहन दिनको लागि पनि शून्य दरको व्यवस्था गरिएको हुन्छ। साथसाथै अरु थोक पनि जसरी मैले माथि जुन कसैको विकासको लागि कुनै जनजाति अथवा केहीको लागि उत्थानको लागि गरियो भने पनि त्यसमा पनि कुरामा कर छुट दिने व्यवस्था गरेको छ। प्रश्न नम्बर 3 मा रहेको छ निजामती सेवा ऐन 2049 चौथो संशोधन अनुसार स्थायी आवासीय अनुमति भन्नाले के बुझिन्छ? उल्लेख गर्नुहोस्। निजामती सेवा ऐन 2049 को चौथो संशोधन अनुसार स्थायी आवासीय अनुमति भन्नाले विदेशी मुलुकले कुनै शर्त तोकी वा नतोकी सो मुलुकमा स्थायी रूपले बसोबास गर्न पाउने गरी नेपाली नागरिकलाई उपलब्ध गराएको डाइभर्सिटी इमिग्रेन्ट भिसा डीबी, पर्मानेन्ट रेजिडेन्ट भिसा पीआर वा ग्रीन कार्डलाई जनाउने र सो शब्दले नेपाली नागरिकलाई विदेशमा स्थायी रूपमा बसोबास गर्न दिइएको जुनसुकै नामको स्थायी आवासीय अनुमतिलाई समेत जनाउने व्यवस्था छ र त्यो भएको 2049 को चौथो संशोधनले गरेको छ। जति बेला त्यो डीबी को काण्ड मच्यो थियो तपाईहरुले थाहा पाउनु भएको थियो होला। सर्ने रोग र नसर्ने रोगको सूची बनाउनुहोस्। एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग सर्वारोग हो। हावा, दूषित खाना र पानी, पशु र किराको टोकाई आदिबाट सर्वा रोग एकबाट अर्कोमा सर्दछ। अस्वस्थ खाना, शारीरिक निष्क्रियता, मद्यपान, धूम्रपान, मानसिक चिन्ता, वंशाणु आदिबाट हुने रोग नसर्ने रोग हो। यी रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। सर्ने रोग र नसर्ने रोगहरूको सूची निम्नानुसार हेर्न सक्नुहुन्छ। सर्ने रोगमा झाडा पखाला, आउ, हैजा, रुगाखोकी, हेपाटाइटिस बी, हेपाटाइटिस सी, भिरिङ्गी, सुजक, HIV/AIDS, मलेरिया आदि। नसर्ने रोगमा क्यान्सर, मुटु तथा रक्तनली सम्बन्धी रोग, बाथ ज्वरो, हृदयघात र मानसिक मस्तिष्क घात, मधुमेह, दम तथा खोकी आदि रहेका छन्। यस्ता प्रश्न सोध्दा कि सर्ने रोग र नसर्ने रोगको सूची बनाउनुस् भनेपछि यो रट्नै पर्छ भन्ने हुँदैन। तपाईले सर्ने रोगको डेफिनिसन दिने, नसर्ने रोगको डेफिनिसन दिने, सर्ने रोग के कारणले लाग्छ भन्ने, नसर्ने रोग के कारणले लाग्छ भन्ने, त्यसपछि बल्ल के हुन् सर्ने रोग, के हुन् नसर्ने रोग लेख्नु। हार्मोनाइज्ड सिस्टम भनेको के हो? हार्मोनाइज सिस्टम भनेको विश्व व्यापारमा रहेका वस्तुको प्रकृति, प्रयोग, गुण एवं निर्माण उपभोगको आधारमा समान वस्तुहरूलाई निश्चित संकेत नम्बर सूची समूहीकृत गर्नका लागि प्रयोगमा ल्याइएको पद्धतिलाई हार्मोनाइज सिस्टम भनिन्छ। मानौ सबै कम्पनीले आफ्नो आफ्नो वस्तुहरू प्रयोग उत्पादन गर्छन्। ती सबै प्रयोग गुण एवं निर्माण उपभोग आधारमा समान यदि छ भने त्यो वस्तु त्यसलाई एउटै किसिमको संकेत नम्बर दिने। जसरी एउटा संकेत नम्बरको म एक्जाम्पल दिन्छु। तपाईले कुनै सामान किन्न जानुभयो भने त्यो भेज हो कि नन भेज हो, यदि भेज हो भने त्यहाँनिर तपाईले ग्रीन प्वाइन्टमा एउटा बक्समा ग्रीनमा गोलोलाई ग्रीनले भरेको हुन्छ। यदि त्यो नन भेज त्यसमा उपयोग गरिएको छ भने त्यसमा रेडले भरिएको हुन्छ। भनेपछि समान वस्तु गुण तथा नियन्त्रणको लागि समान रूपले भयो भेज र नन भेज कुरा हैन, त्यसरी छुट्याइएको हुन्छ सामानलाई। यो तत्कालीन विश्व भन्सार सहयोग परिषद हालको विश्व भन्सार संगठनले तयार गरेको सामानको समूहको विस्तृत वर्गीकरण हो। यसको पूरा रूप हार्मोनाइज्ड कमोडिटी डिस्क्रिप्सन एन्ड कोडिङ सिस्टम हो। यो सन् 1988 जनवरी 1 देखि लागू भएको हो। नेपालले यसलाई आर्थिक वर्ष 49-50 देखि लागू गर्दै आएको छ। यसले विश्वमा व्यापार हुने माल वस्तुको वर्गीकरण, एकरूपता र क्रमबद्धता कायम गर्दछ। एक पटक वर्गीकरण भएको वस्तु पुनः वर्गीकरण गर्नु पर्दैन। यसले व्यापारिक तथ्याङ्कमा सरलता, वस्तु पहिचानमा सुगमता, भन्सार मूल्याङ्कन एवं महसुल निर्धारणमा सरलता कायम गर्दछ। यसमा 21 परिच्छेद, 97 भाग, 1224 शीर्षक तथा 5205 उपशीर्षक छन्। माल वस्तुको वर्गीकरण गर्दा 6 अङ्कको सबै देशका लागि एउटै हुन्छ। यो 6 अङ्कको उप शीर्षकमा पहिलो 2 अङ्कले भाग, त्यसपछिको 2 अङ्कले शीर्षक तथा त्यसपछिको 2 अङ्कले निश्चित माल वस्तुलाई जनाउँदछ। हार्मोनाइज सिस्टमको व्याख्या तथा माल वस्तुको वर्गीकरणमा एकरूपता ल्याउन यसका 6 वटा व्याख्याहरू गरिएको छ। व्याख्या नियम छन्। यी नियमबाट मालवस्तुको वर्गीकरण निर्देशित हुन्छ। सुशासन भनेको के हो? नेपालमा सुशासन कायम गर्न कर्मचारी तन्त्रले कानुनी एवं संस्थागत रूपमा के गर्नुपर्ला आफ्नो धारणा व्यक्त गर्नुहोस् राज्य र शासनको त्यो एउटा फुल च्याप्टर सोध्छ, त्यसबाट एउटा प्रश्न अनिवार्य हुने गर्दछ अधिकृतको लागि दोस्रो पदको लागि। तर यो सुब्बा र खरिदारमा पनि कहिलेकाहीँ सोधिने क्वेशन हो। सुशासन भनेको के हो? सही शासन, उचित शासन भनेको सुशासन हो। राज्यले नागरिकलाई उपलब्ध गराउने सेवा सुविधा सरल, छिटो, छरितो एवं न्यायिक तरिकाले उपलब्ध गराई नागरिकलाई शासनको सुखद अनुभूति दिलाउने कार्य सुशासन हो। सुशासन एउटा यस्तो शासन व्यवस्था हो जसमा कानूनको पूर्ण परिपालन हुन्छ, दण्डहीनताको अन्त्य हुन्छ, भ्रष्टाचार रहित समाज हुन्छ, जनमुखी एवं पारदर्शी सरकार हुन्छ, विकासले गति लिएको हुन्छ, अनुशासनको पालना हुन्छ। यी र यस्तै कार्य हुँदै जाँदा अन्तर्गत शासन व्यवस्था सुव्यवस्थित हुन्छ। यो नै सुशासन हो। सही शासन, उचित शासन भनेकै सुशासन हो। सुशासन कायम गर्न कर्मचारी तन्त्रले गर्नुपर्ने कार्यहरू नै एक किसिमले हेर्नु भयो भने राजनीति भन्दा सुशासनको लागि सबैभन्दा ठूलो भूमिका खेल्ने भनेको कर्मचारी तन्त्रले हो। ब्युरोक्रेट्स भनिन्छ जसलाई, किनभने सेवाग्राही जनता राजनीति दललाई छनोट गर्न मात्र काम लाग्ने हो। तर सेवा दिने बेलामा राजनीति दल अथवा राजनीति व्यक्तित्वले के गर्छ त, ऐन नियम बनाउने हो, त्यो ऐन नियमको पालना गर्नेको ब्युरोक्रेट, सेवा दिनेको ब्युरोक्रेट्स कर्मचारी तन्त्र। त्यही भएर कर्मचारी तन्त्रको सुशासन कायम गर्नमा अत्याधिक महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ कर्मचारी तन्त्रले। कर्मचारी तन्त्र मूलतः ऐन नियम कार्यान्वयन गर्ने संयन्त्र हो। नेपालमा यसले सरकारले राखेका सुशासनको लक्ष्य पूरा गर्न विभिन्न कार्य गर्दै आएको छ। यसले सुशासन कायम गर्न कानुनी र संस्थागत रूपमा निम्न कार्य गर्नुपर्ने देखिन्छ। कानुनी रूपमा गर्नुपर्ने कार्य ऐन नियम कानुनको समसामयिक परिमार्जन गरी सोको प्रभावकारी पालना गर्न गराउने, कानुनको न्यायिक प्रयोग गर्ने, कानुनको प्रयोगमा विभेद नगर्ने, कानुनले समेट्न नसकेका क्षेत्रमा विवेकको प्रयोग गर्ने, मन्त्री र सचिवले गर्ने कार्य कानुनबाटै किटानी गरी सोको पालना गर्ने, व्यक्तिगत स्वार्थमा कानुनको प्रयोग नगर्ने, सरकारका नीति तथा कार्यक्रमप्रति सम्पूर्ण कर्मचारी प्रतिबद्ध भई तिनको प्रभावकारी रूपमा लागू गर्ने गराउने, कार्य प्रणालीलाई सरल, छिटो, छरितो, मितव्यापी, कम प्रक्रियामुखी एवं आधुनिक बनाउने। संस्थागत रूपमा गर्नुपर्ने कार्यहरू केन्द्रदेखि गाउँसम्म भएका संस्थागत संयन्त्रको कार्यान्वयन क्षमता सुदृढ गर्ने, आधुनिक प्रविधिको प्रयोग गर्ने, कार्य प्रणालीमा सरलीकरण गर्ने, संस्थागत स्मरणलाई व्यवस्थित गर्ने, संस्थाले गर्नुपर्ने कार्यको मापदण्ड बनाई लागू गर्ने। त्यस्तै संस्था र कर्मचारी दुवैको कार्य सम्पादनलाई पुरस्कार र दण्ड सजायसँग आवद्ध गर्ने, सेवा प्रवाह गर्ने, सबै संस्थाबीच कार्यगत समन्वय कायम गर्ने, जिल्ला स्तर र गाउँ स्तरमा एक द्वार सेवा प्रणाली लागू गर्ने, संस्थागत सुशासनमा बढी जोड दिने, अनुमान र मूल्याङ्कन गर्न निकायबीच कार्य समन्वय गर्ने, सूचकका आधारमा अनुगमन गर्ने। अन्त्यमा सुशासन नागरिकले गर्ने शासनको सरल अनुभूति हो। नेपालमा सुशासन कायम गर्ने सरकारले कानुनी र संस्थागत व्यवस्था गरे पनि मुलुकमा शासन कायम हुन सकेको पाइँदैन। नेपालका लागि कानुन पालनाको अभाव, अस्थिर सरकार, कमजोर कार्यान्वयन संयन्त्र, भ्रष्टाचार एवं अनियमितता कार्य सुशासनका बाधक तत्त्व हुन्। यसका लागि स्थिर, पारदर्शी एवं जनमुखी सरकार निर्माणमा जोड दिँदै ऐन नियम कार्यान्वयन गर्ने, कर्मचारीको संस्थागत क्षमता सुदृढीकरण गर्नुपर्ने व्यवस्था गरिने देखिएको छ। अब अन्तिम प्रश्न होला यो 7 नम्बरमा, हेरौँ वन नीति 2071 ले लिएका उद्देश्यहरू के हुन् उल्लेख गर्नुहोस्। वन नीति 2071 ले लिएका उद्देश्यहरू हेर्दा पहिलोमा रहेको छ वन, वनस्पति, वन्यजन्तु, संरक्षित क्षेत्र तथा जलाधारको संरक्षण एवं व्यवस्थापन गरी वातावरणीय सन्तुलन कायम राख्ने, वन क्षेत्रको उत्पादकत्व र वन पैदावारको उत्पादन वृद्धि गरी स्थानीय तथा राष्ट्रिय आवश्यकता परिपूर्ति गर्दै निकासी प्रवर्धन गरी राष्ट्रिय अर्थतन्त्रमा वन क्षेत्रको योगदान अभिवृद्धि गर्ने, सामुदायिक वन लगायतका समुदायमा आधारित वन व्यवस्थापन पद्धतिको विकास र प्रवर्धन गर्ने, र वन क्षेत्रको संरक्षण संवर्धन एवं व्यवस्थापनमा निजी क्षेत्रलाई समेत संलग्न गराई आय आर्जन तथा रोजगारीका अवसर सिर्जना गर्ने। अन्तिम रहेको छ वन क्षेत्रको सुशासन सिद्धिकरण गर्ने। प्रस्तुतकर्ता थिए टङ्क केसी हेमचन्द शर्मा। मबाट वाचन भएको हो। मेरो नाम हो मनोहर झा। तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट जीके। लाइक सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।